ठुलो हुन्छ यहाँ हेर्नु प्लेट ठुलो पनि नहोस् सानो पनि नहोस् न सिङ्गल हालेको सानो नगर न कुट्टी त्यो त खाँदैन क्या मान्छेले हो भयो मासु पकाउनु त्यत्रो बनायो सानो अझै सो हो कहाँ ठुलो भयो नि रोस्ट पिस बनाउनु न रोस्ट गर्ने खालको क्या त्यही त सानो हो क्या धेरै ठुलो पनि हुँदैन ठुलो पनि पाक्दैन क्या पाएको स्लोमा पकाउनु पर्छ त त्यो पनि पाक्छ मासु तै नपाक्ने होइन ब्रोइलर त मोटोले थाहा छैन के थाहा बस 10वटा कुखुरै अट्ने रहेछ जस्तो छ यहाँनिर हजुर अन्त कुखुरा सस्तो छ त्यही भएर मैले त कुरा बढाएको होइन त हजुर बरु अरू कम कम गरेर कुरा चाहिँ बढाएको है मोटाको हुँदैन क्या दाइ अब सुँगुर खसी ल्याउने ठिक्क हुन्छ क्या खसी कति किलो लाने खसी 3-4 किलो त्यो पनि धेरै हुन्छ हो रस राख्न अस्तिको जस्तै ग्रेभी बनाउने भात तपाईँको आउनु नि के झोला हालिन्छ हालिन्छ यो झोला राम्रो छैन सब डुप्लिकेट बेच्ने ल्याउँछ क्या सन्तोष अहिले यो झोला राम्रो छैन लास्टै पाता लाग्यो कम्तीमा 2टा हाल्दाखेरि अलिक ठुलो त लगाइदिनु प्लास्टिक पनि